माइती घर देखि बानेश्वर सम्म निषेधित क्षेत्र घोषणा गरियो। 30 दिन सम्म प्रदर्शन र जुलुस गर्न रोक लगाइयो। 5 जना भन्दा धेरै जम्मा भए कारबाही गरिने। युवा संघ र परसाईको प्रदर्शन माइती घरमा गर्न नदिने प्रशासनको निर्णय। माइती घर क्षेत्रमा निषेध गरिएपछि राष्ट्रिय युवा संघले 3 कुनेमा कार्यक्रम गर्दै युवा संघ र दुर्गा परसाईलाई काठमाडौँका सिडिओले भने एकै ठाउँमा कार्यक्रम नगर्नुस्। दुर्गा परसाई र युवा संघको प्रदर्शन सुरक्षा व्यवस्थामा प्रहरी सँगै सेना पनि खटिने। भूकम्प प्रभावित क्षेत्रमा खटिए एमालेका स्वयंसेवक। भूकम्प प्रभावितको अस्थायी आवास निर्माणका लागि 1,41 करोड रुपियाँ निकास। भूकम्पमा ज्यान गुमाएका परिवारलाई क्षतिपूर्ति रकम वितरण सुरु गरियो। भूकम्प पीडितको तिरपालमा बास। चिसोकै कारण जाजरकोटमा 1 महिने शिशुको ज्यान गयो। टिकटक प्रतिबन्ध विरुद्ध माइती घरमा प्रदर्शन। टिकटक प्रतिबन्ध विरुद्धको रिट निवेदन हेर्न नभ्याइनेमा अर्को पेशी आज मंगलबारलाई तोकियो। टिकटक प्रतिबन्ध विरुद्ध सर्वोच्चमा अर्को पनि रिट दर्ता। छठ घाटमा दुर्व्यवहार गरिएको भन्दै मेयर आक्रोशित। वडा अध्यक्षलाई नगरपालिकामा निषेध गर्ने चेतावनी। संसदको आगामी अधिवेशनमा सड़कमा बसोबास गर्ने मानिसको व्यवस्थापन सम्बन्धी विधेयक पेश गरिने प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको भनाई। एमाले र माओवादी कम्युनिष्ट होइनन्, उनीहरूको नाम फेर्नु पर्छ भन्दै नेपाल मजदुर किसान पार्टीका अध्यक्ष नारायण मान बिजुक्छेको टिप्पणी। विश्वकप छनौटमा नेपालले आफू भन्दा 17 स्थान माथि रहेको यमनसँग खेल्दै खेल आज साँझ 7 बजेबाट सुरु हुँदै समर्थकलाई खेलपछि घर फर्किन एन्फाले 15 वटा बसको व्यवस्था गर्ने। इजरायलले सार्वजनिक गरेको भिडियो हेरिसकेपछि विपिनको परिवारले भन्यो अब पुरानो भिडियोको अर्थ छैन, ताजा अवस्थाको जानकारी चाहियो। मुस्ताङमा 1 महिनामा भित्रिए 79,000 पर्यटक। नेपालमा पहिलो पटक मुटुको दुर्लभ मानिने निकाइडो शल्यक्रिया सफल। फिल्ड अस्पतालका लागि जोर्डनले पठाएको बन्दोबस्तीको सामान गाँजा पुग्यो। अस्पताल खाली गर्ने निर्देशन पछि गाँजाबाट उद्धार गरिएका 29 शिशुलाई इजिप्ट पुर्याइयो र इजरायली सेनाले आक्रमण गरेपछि मृत्यु भएका सब अस्पताल बाहिरको मैदानमा छरपष्ट भएपछि स्थिति भयावह बनेको जानकारी। दर्शक महानुभाव नमस्कार, तपाईँ हेर्दै हुनुहुन्छ नेपाल पोस्टमा गोविन्द चपागाई। आज मिति विक्रम सम्मत 2080 मक्सिर महिनाको 5 गते मंगलबार। एसपी सम्मत 2023 नोभेम्बर 21 तारिक। यसै गरी आज कार्तिक शुक्ल नवमी तिथि सँगै कुष्माण्ड नवमी व्रत पनि रहेको छ। दर्शक महानुभाव, यति बेला देशमा 2 कुराले तरङ्गित पारेको छ। एउटा प्रसङ्ग रहेको छ टिकटकको, त अर्को प्रसङ्ग रहेको छ गणतन्त्र भर्सेस राजतन्त्रको आन्दोलनले जनमानसमा 1 किसिमको अराजकता पैदा गरेको छ। विशेष गरी यस बारेमा जानकारी दिनेछौ। विभिन्न नेताहरूको तर्क, स्वास्थ्य सम्बन्धी जानकारी लगायत आज दिनभरि कहाँ के हुँदैछ त छोटकरीमा भए पनि देशै भरिका अपडेटलाई समेट्ने कोसिस गर्नेछौ। समाचार समय अवधिसम्म हामी सँगै रहनुहोला। दर्शक महानुभाव आउनुहोस् शुभ बिहानी सँगै समाचारको दैलो उखारौ। माइती घरदेखि बानेश्वर सम्म निषेधित क्षेत्र घोषणा गरियो। 30 दिन सम्म प्रदर्शन र जुलुस गर्न रोक लगाइएको प्रसङ्गबाट जिल्ला प्रशासन कार्यालय काठमाडौँले माइती घर मण्डलादेखि बानेश्वरको क्षेत्रलाई निषेधित क्षेत्र घोषणा गरेको छ। जिल्ला सुरक्षा समिति काठमाडौँले गरेको सिफारिसका आधारमा हिजो सोमबारदेखि लागू हुने गरी 30 दिनसम्म निषेधित क्षेत्र तोक्ने निर्णय भएको काठमाडौँका प्रमुख जिल्ला अधिकारी जितेन्द्र बस्नेतले जानकारी दिएका छन्। प्रशासनको निर्णय अनुसार पद्मोदय मोडदेखि सिंहदरबार पश्चिम गेट सर्वोच्च अदालत हुँदै माइती घर मण्डलाको चौरतर्फ निषेधित क्षेत्र घोषणा गरिएको छ। त्यस्तै माइती घर मण्डलादेखि बबर महल बिजुली बजार पुल हुँदै नयाँ बानेश्वर चोकसम्म पनि निषेधित क्षेत्र घोषणा गरिएको छ। निषेधित क्षेत्र घोषणा भएसँगै यो स्थानमा 5 जना भन्दा बढी व्यक्ति भेला भएर जुलुस, प्रदर्शन, धरना, घेराउ, अनसन सभा लगायतका आन्दोलन वा विरोधका कार्यक्रम गर्न पाइने छैन। प्रमुख जिल्ला अधिकारी बस्नेतका अनुसार स्थानीय प्रशासन एन 2028 दफा 6 उपदफा 3 क बमोजिम निषेधित क्षेत्र तोक्ने निर्णय भएको हो। यसमा कुनै ठाउँमा हुलदंगा वा अशान्ति भएमा वा हुन सक्ने पर्याप्त आधार क्षेत्र र समय तोकेर हुलदंगा वा अशान्ति पार्ने उद्देश्यले एकै ठाउँमा 5 जना भन्दा बढी मानिस जम्मा हुन नपाउने आदेश गर्न समेत उल्लेख गरिएको छ। युवा संघ र दुर्गा परसाई नेतृत्वको राष्ट्र, राष्ट्रियता, धर्म, संस्कृति र नागरिक बचाऊ अभियानले 7 मक्सिरमा माइती घर मण्डलामा शक्ति प्रदर्शन गर्ने छुट्टा छुट्टै घोषणा गरेका थिए। तर प्रशासनले दुवै पक्षलाई बोलाएर माइती घरमा कार्यक्रम गर्न नदिने बताएको थियो। त्यसपछि उनीहरूलाई वैकल्पिक स्थानमा कार्यक्रम गर्न भनिएको छ। माइती घर मण्डल
मात्रै होइन काठमाडौँका कुनै पनि एउटै स्थान समय र मितिमा दुई पक्षको कार्यक्रम हुँदैन। प्रजीय बस्नेतको भनाइ रहेको छ वैकल्पिक स्थानमा कार्यक्रम गर्न। भनेका छौ वैकल्पिक स्थानका रूपमा तीन कुने, खुल्ला मञ्च, नारायण चौर, माछा पोखरी, किर्तिपुर लगायतका क्षेत्र मध्ये एक रोज्न। भनिएको छ युवा संघले आफ्ना कार्यक्रमलाई मूल्य वृद्धि, भ्रष्टाचार, जातीय सद्भाव र जुनसुकै अराजकता विरुद्धको प्रदर्शन भनेको छ। पर्साईले नागरिक मुक्ति आन्दोलन भन्दै व्यवस्था बदल्ने भन्दै प्रदर्शन गर्न लागेका छन्। नेकपा एमाले निकट राष्ट्रिय युवा संघ नेपालले मक्सिर 7 गते गर्ने भनेको युवा विद्यार्थी विशेष कार्यक्रम काठमाडौँ स्थित तीन कुनेमा गर्ने भएको छ। जिल्ला प्रशासन कार्यालय काठमाडौँले माइती घर मण्डलादेखि नयाँ बानेश्वर चोकसम्मको क्षेत्रलाई सोमबारदेखि 30 दिनसम्म लागू हुने गरी निषेधित क्षेत्र घोषणा गरेपछि संघले आफ्नो कार्यक्रमको स्थान परिवर्तन गरेको हो। कार्यक्रम निर्धारित मिति र समयमै उक्त स्थानमा हुने संघका अध्यक्ष क्षितिज थेबेले विज्ञप्ति मार्फत जानकारी गराएका छन्। संघ र गणतन्त्र विरोधी अभियन्ता दुर्गा प्रसाईले माइती घर क्षेत्रमा एकै दिन कार्यक्रम राखेपछि प्रशासनले सुरक्षा संवेदनशीलतालाई ध्यानमा राख्दै निषेधित क्षेत्र घोषणा गरेको थियो। मेडिकल व्यवसायी दुर्गा प्रसाईले 7 मक्सिरदेखि काठमाडौँबाट राष्ट्र, राष्ट्रियता, धर्म, संस्कृति, नागरिक बचाऊ मा अभियान घोषणा गर्ने बताउँदै आएका छन्। एक महिनादेखि नै त्यसको तयारीमा लागेका प्रसाईले अन्तिम तयारीको चरणमा पुगेको जानकारी दिएका छन्। आइतबार मा अभियान नेपालको तर्फबाट विज्ञप्ति जारी गर्दै उनले 7 मक्सिरको दिन आफ्नो मा अभियानमा अन्य समूहबाट हुन सक्ने सम्भावित मानव अधिकार उल्लंघनका गतिविधि प्रत्यक्ष निगरानी गरिदिन पनि अनुरोध गरेको छ। युवा संघको आन्दोलन एमाले नेता महेश बस्नेतको नेतृत्वमा हुँदैछ। पछिल्लो समय नेता बस्नेत र प्रसाई सार्वजनिक रूपमै आरोप प्रत्यारोपमा उत्रिएका छन्। केही समय अघि मात्रै प्रसाईलाई युवा संघका कार्यकर्ताले मोसो दल्ने प्रयास गरेका थिए। त्यसै त प्रसाई र बस्नेत बीच झन तिक्तता बढेको छ। जाजरकोट र पश्चिम रुकुमको भूकम्प प्रभावित क्षेत्रमा भग्नावशेष व्यवस्थापन र अस्थायी घटहरा निर्माण कार्य शुरू भएको छ। एमाले खटाएको 1100 स्वयंसेवकको टोलीले भग्नावशेष व्यवस्थापन र अस्थायी आवास बनाउन लागेका हुन्। 25 जनाको दरले 40 समूहमा विभिन्न स्थानमा व्यवस्थापन र पुनः निर्माणको काम थालिएको स्वयंसेवक दस्ताका संयोजक एमाले केन्द्रीय सदस्य किरण पौडेलले जानकारी दिएका छन्। अहिले जाजरकोटमा 700 र रुकुममा 400 स्वयंसेवक खटिएका छन्। यो टोली 15 दिनसम्म यहाँ आवश्यकता अनुसार दिन बढ्न सक्ने पनि टोलीले जानकारी दिएको छ। राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणले भूकम्प प्रभावित परिवारको अस्थायी आवास निर्माणको लागि पहिलो किस्ताको रकम निकासा गरिएको जानकारी दिएको छ। सम्बन्धित जिल्ला प्रशासन कार्यालयहरूको नाममा उक्त रकम हिजो सोमबार निकासा भएको जानकारी प्राप्त भएको छ। जाजरकोट र पश्चिम रुकुमका लागि 50-50 करोड, बझाङका लागि 25 करोड, बाजुराका लागि 14 करोड र सल्यानका लागि 2 करोड गरी जम्मा 1,41 करोड निकासा भएको छ। प्राधिकरणले निकासा बारेको बोधार्थ गृह मन्त्रालयमा पठाएको छ। भूकम्पबाट प्रभावित परिवारलाई अस्थायी आवास निर्माण अनुदान दिने कार्यविधि 2080 जारी भएसँगै संघीय सरकारले भूकम्प प्रभावितलाई अनुदान दिने गरी प्रति घर धुरी 50,000 रुपियाँ मध्ये पहिलो किस्ता सोमबार नै निकासा गर्न उप प्रधानमन्त्री एवं गृहमन्त्री नारायण काजी श्रेष्ठले प्राधिकरणलाई निर्देशन दिएका हुन्। गत कार्तिक 17 गते जाजरकोटको रामी डाँडा केन्द्रबिन्दु भएर गएको भूकम्पमा परि ज्यान गुमाएका परिवारका सदस्यलाई नेपाल सरकारले सोमबारबाट नगद राहत वितरण पनि शुरू गरेको छ। जिल्ला प्रशासन कार्यालयले सदरमुकाम खलङ्गाको थाप्लेबाट नगद वितरण शुरू गरेको छ। थाप्लेमा 13 जनाले ज्यान गुमाएका थिए। नेपाल सरकारले एकजना मृत्यु भएको परिवारलाई 2,00,000 र एकै परिवारमा एक भन्दा बढीको मृत्यु भएकाहरूलाई थप 1,00,000 दरले क्षतिपूर्ति उपलब्ध गराउने निर्णय गरेको थियो। प्रमुख जिल्ला अधिकारी सुरेश सुनारका अनुसार सरकारले गरेको निर्णय बमोजिम नै राहत वितरण शुरू गरिएको जानकारी दिएका छन्। यसै गरी चिसोका कारण जाजरकोटमा भूकम्प प्रभावित थप 1 जनाको ज्यान गएको छ। भूकम्पको कारण घरमा क्षति पुगेपछि तिरपालमा बस्दै आएका भेरी नगरपालिका 2 का हुकुम बहादुर पुनकी 1 महिने छोरी निरुताको चिसोको कारण ज्यान गएको जानकारी प्राप्त भएको छ। चिसोका कारण केही दिनदेखि बिरामी भएकी छोरीको जिल्ला अस्पताल जाजरकोटमा उपचारको क्रममा हिजो सोमबार ज्यान गएको छ। जाजरकोटमा चिसोको कारण ज्यान गुमाउने भूकम्प पीड़ितको संख्या 9 पुगेको छ। तिरपाल मुनिको बसाईको कारण बाल बालिका, सुत्केरी, दीर्घ रोगी र वृद्ध बढी प्रभावित बनेका छन्। बाल बालिका र वृद्धमा श्वास प्रश्वास सम्बन्धी समस्या देखिन थालेको छ। भेरी नगरपालिका 1 र 2 मात्रै 25 जना भन्दा धेरै बाल बालिका बिरामी परेका छन्। तिरपाल भित्रको बसाई र अत्याधिक चिसोको कारण भूकम्प प्रभावितहरू बढी समस्यामा रहेको र ज्यान गुमाउने तथा चिकित्सा हुने क्रम बढेको बारेकोट गाउँपालिकाका अध्यक्ष बीरबहादुर गिरीले जानकारी दिएका छन्।
टिकटक प्रतिबन्ध विरुद्ध माइती घर मण्डलामा प्रदर्शन भएको छ। सोमबार 100 ग्रुप्स र दलितका लागि दलित नामक संस्थाले टिकटक प्रतिबन्ध खारेज गर्नुपर्ने भन्दै माइती घरमा प्रदर्शन गरेका हुन्। उनीहरूले टिकटक प्रतिबन्ध खारेज गर, सरकार हिजो बन्दुकसँग डराउने, आज टिकटकसँग, टिकटक होइन जाजरकोटेलाई ध्यान दे लगायतका नारासहित माइती घरदेखि बानेश्वरसम्म प्रदर्शन गरेका छन्। टिकटक प्रतिबन्ध गरेको भन्दै सामाजिक सञ्जालमा सरकारको टिका टिप्पणी भइरहेको छ। कतिपयले सरकारको यो निर्णयलाई स्वागत गरेका छन् भने कतिपयले बन्द नभई नियमन हुनुपर्ने बताउँदै आएका छन्। सामाजिक सञ्जाल टिकटकमाथि प्रतिबन्ध लगाउने सरकारको निर्णय विरुद्ध सर्वोच्च अदालतमा परेका रिट निवेदनमाथि समय अभावले गर्दा सोमबार सुनवाई स्थगित भएको छ। न्यायाधीश कुमार चुडालको इजलासमा सरकारले टिकटक प्रतिबन्ध लगाउने निर्णय विरुद्ध परेका रिट निवेदनको पेशी तोकिएको थियो। न्यायाधीश चुडाल संयुक्त इजलासमा नै व्यस्त भएकाले एकल इजलासमा तोकिएको पेशी हेर्न नभ्याइएको हो। सर्वोच्च अदालतले टिकटक प्रतिबन्ध विरुद्धका रिटहरूको सुनवाईका लागि मक्सिर 5 गते अर्थात् आज मंगलबार अर्को पेशी तोकेको छ। सरकारले कार्तिक 27 लगातार रूपमा सामाजिक सद्भाव बिथोल्ने गरेर हाम्रो पारिवारिक संरचना सामाजिक सम्बन्धलाई खलबल हुने गरी लगातार प्रसार प्रसार भइरहेको भन्दै टिकटकमा प्रतिबन्ध लगाउने निर्णय गरेको थियो। यसै गरी टिकटक प्रतिबन्ध लगाउने सरकारको निर्णय विरुद्ध सोमबार सर्वोच्च अदालतमा अर्को पनि रिट दर्ता भएको छ। यसअघि गत शुक्रबार 10 रिट दर्ता भएकोमा सोमबार अधिवक्ता जगन्नाथ दुलालले समेत रिट दर्ता गरेका हुन्। रिटमा टिकटक प्रतिबन्धका कारण संविधानले ग्यारेन्टी गरेको अभिव्यक्ति स्वतन्त्रताको हक कुण्ठित हुन गएकाले सरकारको निर्णय खारेजीको माग गरिएको छ। त्यस्तै सरकारले निर्णय कार्यान्वयनका लागि नेपाल दूरसञ्चार प्राधिकरणले इन्टरनेट सेवा प्रदायकहरूलाई पठाएको पत्रचार पनि बदरको माग गरिएको छ। धेरै नागरिकले टिकटक मार्फत सूचना पाइरहेको समयमा टिकटक प्रतिबन्धले सूचनाको हक हनन गरेको रिटमा दावी रहेको छ। टिकटक मार्फत आफ्नो सिर्जनाको उद्यम गर्नेहरूको बौद्धिक सम्पत्ति लाखौं रुपियाँको भएको र टिकटक बन्द गर्दा सम्पत्तिको हक पनि हनन भएको रिटमा उल्लेख रहेको छ। रौतहटको मौलापुर नगरपालिका 8 स्थित छठ घाटमा मेयर रीना कुमारी शाहलाई निषेध गरेपछि वडा अध्यक्षलाई नगरपालिकामा निषेध गरिएको छ। अस्ताउँदो सूर्यलाई अर्घ चढाउने बेला वडा नम्बर 8 स्थित एउटा छठ घाटमा स्थानीयले मेयर शाह र उपमेयर नागेन्द्र प्रसाद यादवलाई निषेध गरेको थियो। घाटमा निषेध गर्न लगाएको भन्दै त्यस वडाका वडा अध्यक्ष शिव प्रसन्न यादवलाई नगरपालिकामा प्रवेश गर्न रोक लगाइएको छ। छठको मुख्य दिन सम्बन्धित वडाको घाटमा पुगेर व्रतालुहरू र सर्वसाधारणलाई जनप्रतिनिधिहरू भेटघाट तथा शुभकामना आदान प्रदान गर्छन्। मेयर शाह र उपमेयर यादव पनि भेटघाट तथा शुभकामना आदान प्रदान गर्नकै लागि धेरै छठ घाटहरू घुम्ने क्रममा वडा नम्बर 8 विवाद भएको बुझिएको छ। मेयर शाहले वडा अध्यक्ष शिव प्रसन्न यादवकै निर्देशनमा आफूहरूलाई घाटमा निषेध गरेर दुर्व्यवहार गरेको आरोप लगाएकी छिन्। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले सहयोगापेक्षी सड़क आश्रित मानवहरूको समुचित व्यवस्थापन हुने गरी आगामी संसद अधिवेशनमा विधेयक पेश गर्ने प्रतिबद्धता व्यक्त गरेका छन्। मानव सेवा आश्रमले सोमबार काठमाडौँमा आयोजना गरेको एक कार्यक्रममा बोल्दै दाहालले सो कुरा बताएका हुन्। मानव सेवा आश्रमलाई सहयोगापेक्षी सड़क मानव उद्धारका लागि अति आवश्यक पर्ने भवन, जग्गा, वाहन लगायतका सेवा उपलब्ध गराउन पनि सरकार प्रतिबद्ध रहेको दाहालको दावी रहेको छ। उनले भने व्यवहारिस्य असहाय अशक्त जोखिममा परेका मानसिक असन्तुलन भएका सहयोगको जरुरी पर्ने सड़कमा आश्रित मानिसहरूको समुचित व्यवस्थापन गर्न आउँदो संघीय अधिवेशनसम्म नेपाल सरकारले सो सम्बन्धी विधेयक तयार गरी पेश गर्ने प्रतिबद्धता म व्यक्त गर्न चाहन्छु। दोस्रो संघ प्रदेश र स्थानीय तहमा सहयोगको आवश्यक भएका सड़क मानव व्यवस्थापन गर्न आफ्नो तर्फबाट कार्यक्रम तथा बजेट व्यवस्थापन गर्न आवश्यक पहल र समन्वय गर्ने कुरा पनि म तपाईँहरूको अगाडि प्रतिबद्धता व्यक्त गर्दछु। त्यस अवसरमा उनले सबै प्रदेशका एक एक कोटा सड़क आश्रित मानव उद्धारका लागि आजैबाट सञ्चालनमा आउने गरी सवारी साधन उपलब्ध गराउने घोषणा समेत गरेका छन्। प्रधानमन्त्री दाहालले सड़क मानव मुक्त बनाउने नेपाल सरकारको घोषणा पूरा गर्नका लागि एक महिना भित्र मन्त्री परिषदबाट ठोस योजना बनाई अघि बढ्ने संकल्प समेत गरेका छन्। नेपाल मजदुर किसान पार्टी नेम्किपाका अध्यक्ष नारायण मान बिजुक्षेले एमाले र माओवादी केन्द्र कम्युनिष्ट पार्टी नभएको दावी गरेका छन्। बिजुक्षेले दुवै पार्टीले आफूलाई कम्युनिष्ट भने पनि उनीहरूसँग कम्युनिष्टहरूमा हुनुपर्ने आचरण नभएको टिप्पणी गरेका छन्। सोमबार संचार कर्मीहरूसँग कुराकानी गर्दै उनले भने माओवादी कम्युनिष्ट होइन, एमाले पनि उही हो, माओवादीमा माओवाद भन्ने नै छैन, उनीहरूले अब नाम नफेरी हुँदैन। अध्यक्ष बिजुक्षेले आफूलाई कम्युनिष्ट भने पनि दलहरूले जनताका लागि केही नगरेको, बरु नक्कली कुरा गरेर आरोप लगाएको बताएका छन्। उनले समाजवाद भने पनि पुँजीवादलाई नै बलियो बनाउने काम गरेको दावी गरेका छन्।
फिफा विश्वकप 2026 दोस्रो चरण र एएफसी एसिया कप 2027 को संयुक्त छनौट अन्तर्गत नेपालले आज मंगलबार यमन सँग खेल्दैछ। त्रिपुरेश्वरको दशरथ रंगशालामा हुने खेल आज बेलुका 7 बजेपछि शुरू हुनेछ। नेपाली राष्ट्रिय फुटबल टोलीका मुख्य प्रशिक्षकले यमन सँगको खेलमा नेपालले जित निकाल्ने दावी गरेका छन्। उनले यसअघि युएई सँगको खेलले पनि नेपाली टोलीको मनोबल उच्च भएको जनाउँदै यमन सँगको खेलमा नेपालले जित निकाल्ने बताएका छन्। गएको कार्तिक 30 गते दुबईमा भएको खेलमा नेपाल युएई सँग 4-0 गोल अन्तरले पराजित भएको थियो। त्यस्तै नेपाली राष्ट्रिय फुटबल टोलीका कप्तान किरण कुमार लिम्बुले युएई सँगको खेलमा हार बेहोर्नु परे पनि यमन सँगको खेलमा भने जित हासिल गर्ने विश्वास व्यक्त गरेका छन्। उनले आफ्नो टोलीका खेलाड़ीहरू यमन सँग खेल मनोवैज्ञानिक रूपमा समेत तयार भएको प्रतिक्रिया दिएका छन्। फिफा वरियतामा यमन नेपाल भन्दा 17 स्थान माथि रहेको छ। वरियतामा नेपाल 173 स्थानमा रहेको छ भने यमन 156 स्थानमा रहेको छ। विश्वकप एसिया छनौटको दोस्रो चरणमा नेपाल समूह एचमा रहेको छ। नेपालको समूहमा युएई बहराइन र यमन रहेका छन्। विश्वकप छनौटको पहिलो चरणको खेलमा नेपालले लाओसलाई पराजित गर्दै दोस्रो चरणमा छनौट भएको थियो। यसै गरी आज यमन विरुद्धको खेल हेर्न आउने दर्शकलाई खेलपछि घर फर्किन अखिल नेपाल फुटबल संघ एन्फाले कम्तीमा 15 बसको व्यवस्था गर्ने भएको छ। नेपालले फिफा विश्वकप 2026 छनौटको दोस्रो चरणमा आज यमनसँग त्रिपुरेश्वर स्थित दशरथ रंगशालामा प्रतिस्पर्धा गर्दैछ। यी दुई टीम बीचको खेल साँझ 7 बजेपछि शुरू हुने हुँदा खेल हेर्न रंगशाला आएका दर्शकलाई घर फर्किन कम्तीमा 15 बसको व्यवस्था गर्ने जानकारी प्राप्त भएको छ। इजरायलले हमासले बन्धक बनाएका नेपाली सहित 2 जनाको भिडियो सार्वजनिक गरेपछि त्यसबारे आम रूपमा चासो बढेको छ। सार्वजनिक भएको भिडियोमा देखिएका 2 मध्ये 1 जना व्यक्ति सुदूर पश्चिमाञ्चल विश्वविद्यालय अन्तर्गतको कृषि विज्ञान संकायका विद्यार्थी विपिन जोशी भएको इजरायली डिफेन्स फोर्सले दावी गरेको छ। त्यो भिडियो पुरानो भएका कारण जोशीको पछिल्लो अवस्थाबारे अहिलेसम्म कुनै आधिकारिक जानकारी प्राप्त भएको छैन। त्यो भिडियो अहिलेको होइन, 7 अक्टोबरकै रहेछ। भाइ हमासको नियन्त्रणमा रहेका छन् भन्ने कुरा भिडियो पुष्टि गरेको छ। तर अहिले भाइको अवस्था कस्तो छ त्यो बारे जान्न पाए हुन्थ्यो विपिनका दाजु किशोरको गुनासो रहेको छ। इजरायल स्थित नेपाली राजदूतावासमा कार्यरत कर्मचारी मार्फत उक्त भिडियो सोमबार बिहान आफूले पनि प्राप्त गरेको बताउँदै जोशीले त्यसको अहिलेको अवस्थाको कुनै अर्थ नरहेको बताएका छन्। दूतावासले दिएको जानकारी र विपिनका साथीहरूले उनी अपहरणमा परेको दिन लगाएको कपडाको बारेमा दिएको जानकारीका आधारमा भिडियोमा देखिएका हमास लडाकुको लछार पछारमा पर्ने विपिन हुन सक्ने परिवारले जानकारी दिएको छ। परराष्ट्र मन्त्री एनपी साउथले आइतबार राति विपिनका परिवारलाई टेलिफोन सम्पर्क गर्दै उनी इजरायलमा सुरक्षित रहेको खबर प्राप्त भएको बताएका थिए। तर इजरायल स्थित नेपाली दूतावासले भन्यो हिजो सोमबार बिहान प्रेस विज्ञप्ति जारी गर्दै विपिनको अवस्था प्रष्ट हुन नसकेको उल्लेख गरेपछि उनको परिवार यति बेला अलमलमा परेको छ। मुस्ताङमा 1 महिनामा 79,000 भन्दा बढी पर्यटक भित्रिएका छन्। जिल्ला प्रहरी कार्यालय मुस्ताङको तथ्याङ्क अनुसार कार्तिक महिनामा 79,373 जना पर्यटक मुस्ताङ भित्रिएका हुन्, जसमध्ये आन्तरिक पर्यटक 73,879 र बाहिरी पर्यटक 5,504 जना रहेका छन्। मुस्ताङमा असोजदेखि मक्सिरसम्म र फागुनदेखि जेठ महिनासम्म पर्यटकीय सिजन मानिन्छ। मुस्ताङ आएका पर्यटकले कोरोला नाका, लोमान्थाङ दरबार, ढुम्बा ताल र मार्फा गाउँको अवलोकन गरी फर्कने गरेका छन्। नेपालमा पहिलो पटक मुटुको दुर्लभ मानिने निकाइडो शल्यक्रिया गरिएको छ। शहीद गंगालाल राष्ट्रिय हृदय केन्द्रमा स्याङजाकी 7 वर्षीय बालिकाको निकाइडो शल्यक्रिया भएको छ। ती बालिकाको शल्यक्रिया डाक्टर रविन्द्र भक्त तिमला नेतृत्वको टोलीले सफल शल्यक्रिया गरेको छ। डाक्टर तिमलाका अनुसार 26 असोजमा 9 घण्टा लगाएर शल्यक्रिया गरेपछि बालिकालाई 23 दिन आईसीयूमा राखेर उपचार गरिएको थियो। अहिले वार्डमा सारिएकी बालिकाको स्वास्थ्य अवस्था सामान्य रहेको छ। ती बालिकामा जन्मजात मुटु रोग रहेको कारण शल्यक्रिया गर्नु परेको चिकित्सकहरूको भनाई रहेको छ। यस्तो समस्या भएको मानिसमा शरीरमा अक्सिजनको मात्रा एकदमै कम हुने गर्दछ। यस्तो समस्यामा मुटुको देब्रे खण्डबाट निस्किनु पर्ने मूल धमनी, दाहिने खण्डबाट निस्केको र दाहिने खण्डबाट निस्किनु पर्ने पल्मोनरी आर्टरी देब्रे खण्डबाट निस्केर साँगुरिएको थियो। साथै मुटुको तल्लो भागको 2 कोठा बीचमा ठूलो पुवाल परेको पनि जानकारी प्राप्त भएको थियो। उक्त शल्यक्रिया गर्नका लागि मुटु झण्डै 4 घण्टा बन्द गर्नु परेको र पूरा शल्यक्रिया गर्नका 9 घण्टा समय लागेको थियो। उनका अनुसार यस प्रकारको समस्या बच्चा जन्मदा नै बनावटमा आएको समस्याको कारणले हुने गरेको पनि चिकित्सकले जानकारी दिएका छन्।
इजरायल र गाजा क्षेत्रको शासक हमास बीच अक्टोबर 7 भएको युद्धपछि पहिलो पटक जोर्डनले पठाएको फिल्ड अस्पतालका लागि बन्दोबस्तीका समान हिजो सोमबार गाजा पट्टीमा पुगेको प्यालेस्टाइनी अधिकारीहरूले जानकारी दिएका छन्। गाजा अस्पतालका महानिर्देशक मोहम्मद जकाउतले भने अक्टोबर 7 पछि प्रत्येक दिन 100 घाइतेहरूको आगमन र हवाई आक्रमण जारी रहेको छ। घाइते र बिरामीहरूलाई लिनका लागि दक्षिणी अस्पतालहरूले सामना गरिरहेको विपत्तिपूर्ण परिस्थितिका कारण फिल्ड अस्पतालको स्थापना गरिएको हो। गाजामा झण्डै 30,000 घाइते व्यक्तिहरू उपचारको पर्खाइमा रहेको मन्त्रालयले जानकारी दिएको छ। गाजामा ज्यान गुमाउनेको संख्या 13,000 नागेको र ती मध्ये धेरै जसो सर्वसाधारण रहेको पनि जानकारी प्राप्त भएको छ। यसै गरी इजरायल र प्यालेस्टाइनी कट्टरपन्थी इस्लामिक समूह हमास बीच युद्धको केन्द्रबिन्दु बनेको गाजाको सबैभन्दा ठूलो अस्पतालबाट उद्धार गरिएका महिना नपुग्दै जन्मिएका 29 शिशुलाई सोमबार इजिप्ट ल्याइ पुर्याइएको इजिप्टका संचार माध्यमले जानकारी दिएका छन्। इजरायलले उक्त अस्पतालको मुनि सुरुङमा हमासको अखाडा रहेको हुन सक्ने भन्दै अस्पताल खाली गर्न निर्देशन दिएको थियो। इजिप्टको सरकारी संचार माध्यम अल काहिरा न्यूजका अनुसार ती बच्चाहरू इजरायलको नियन्त्रणमा नरहेको प्यालेस्टाइनी क्षेत्रमा प्रवेश गर्ने र बाहिरिने एकमात्र नाका राफा क्रसिङ हुँदै इजिप्ट आइपुगेको जानकारी दिएका छन्। यसै गरी इजरायली सेनाको आक्रमणबाट ज्यान गुमाएकाहरूको शव अस्पताल बाहिर व्यवहारसी अवस्थामा रहेको बताइएको छ। गाजा स्थित इन्डोनेसियन अस्पताल बाहिर शवहरू व्यवहारसी अवस्थामा रहेको गाजाको स्वास्थ्य मन्त्रालयले जानकारी दिएको छ। हिजो रातिदेखि आक्रमणबाट इन्डोनेसियन अस्पतालमा 12 ज्यान गुमाएको अन्तर्राष्ट्रिय संचार माध्यमले जानकारी दिएको छ। इजरायली फौजले अस्पतालबाट बाहिरिएकाहरूमाथि पनि आक्रमण गरेको आरोप रहेको छ। उनीहरूको शव अस्पतालको बाहिर मैदानमा छरपष्ट रहेको छ। शव यति धेरै छन् कि गान्न सक्ने अवस्थामा रहेका छैनन्। उनीहरूका आफन्तको पनि कुनै लेखाजोखा नभएको समाचार प्राप्त भएको छ। धन्यवाद। यस्तै ताजा समाचारको लागि नेपाल पोस्ट हेर्दै गर्नुहोला।